गुड मर्निङ। हामी चाहिँ उठिसक्यो रुमबाट अनि अब आज चाहिँ हाम्रो लेक्जिङटनसम्म 2 घन्टाको मोटरसाइकलको यात्रा हुँदैछ। बुढाबुढीको माया पनि यहाँ रेडी हुँदैछिन्, रेडी हुँदैछ, ज्याकेट गियर अप गरेर खाजा खान ऱ्याम्जीमा पसेको। ऱ्याम्जी रेस्टुरेन्ट हो यो, राम्रो छ। यो चाहिँ भेजी हट ब्राउन। मायाको चाहिँ स्यान्डविच, के स्यान्डविच हो यो? चिकन बार्बिक्यू। ए चिकन बार्बिक्यू स्यान्डविच। हामी चाहिँ यो रामजी भन्ने रेस्टुरेन्टबाट खाएर निस्क्यौँ। रामजी रामजी भन्ने रेस्टुरेन्टबाट खाएर निस्क्यौँ। दिस ब्युटी ल आज यसलाई पहिलोपल्ट देखाएको, आज किनेको यो भर्खर नयाँ इन्डियन स्काउट। यो चाहिँ नि इन्डियन स्काउट। यो इन्डियन भनेको चाहिँ हाम्रो नेपालको छिमेकी भारत इन्डियन होइन, यहाँको अमेरिकन इन्डियन स्काउट। यो इन्डियन चाहिँ ब्रान्ड हो यहाँको मोटरसाइकल, हार्ली डेभिडसन भने जस्तै। फर यो इन्फर्मेसन। गर्मी भयो माया। रेस्ट एरियामा पसेको। यहाँसँग मेरो बाबु राजा बसिरहेको छ। फाइनली वी आर एट होम। आइपुग्यो होइन त। So how was your experience on the highway first time? First time चाहिँ हाइवे कुदाउँदा चाहिँ कस्तो लाग्यो? जहाँ मैले ब्याक रोड लगेँ होइन, त्यत्रो डर लागेको थिएन। भरे आउँदा त्यो हाइवे आउँदाखेरि चाहिँ यो खुट्टा नि काम छ, लक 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 कामै कामै गर होइन। ए राम होइन होइन स्टप स्टप भन्छ। अनि यो एकछिन स्टप त हुन्छ, सुरु गरे यसले फेरि यो पनि स्टप, यो पनि उयो गरे गरे राम भरे त अब यो पनि एकछिन चाहिँ भयो, एकछिन फेरि दुईटै स्टप भयो। एकछिनमा त त्यो अलिकति स्पिड लागेपछि चाहिँ 80 90 कुदाउनु पर्छ। तपाईले त अर्को उयो लिनु पर्ने लेन लिएपछि चाहिँ दुईटै खुट्टा कामेको खाम। मलाई एकै हाँसेको अब भरे चाहिँ म मेरो एक्सपिरियन्स मेरो माया जस्तो सुनाउँछु। ए भने चलाउनेको खुट्टा कामै छैन, चढ्ने खुट्टा भन्ने मलाई थाहा छैन, डर पनि लागेको छैन किन काम खा होइन। हाइवेमा किन डर नै हो त्यो। एकछिन अहिले सुरुमा त डर त लागेको थियो, अनि त्यहाँदेखि त लागेको थिएन नि त। बाबा झन्डै भनेन कामेर पाल्दै किन पत्ता फेरि के भयो? कुदाउने मान्छेले यो चाहिँ केही भएको छैन, उ चाहिँ कामे भन्छ डरायो। अनि यो कुरा भनिन्छ हावाले यति हानेको त्यो अनि स्काई डाइभिङ गर्दाखेरि त मान्छेको मुख यसो परेको त्यतिकै यसो परेको होइन भन्ने भयो कि मलाई। सकियो फाइनली घर ल्याइपुग्यो नि त। सक्छ राम्रै ल्याइदिनु भयो, धन्यवाद मेरो मायालाई। ल राख्नु है त। बाजे राखे बाइ।